नमस्ते, तपाईँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी ड्रेसेस है, ड्रेसको बारेमा, वेशभूषा चाहिँ जुन छ हो त्यसमा चाहिँ के वर्ड हुन्छ, कस्तो कस्तो वर्ड युज हुन्छ है भनेर चाहिँ डिस्कस गर्छौँ। फर्स्टमा चाहिँ म इङ्ग्लिसको लेख्छु, त्यसपछि हामी नेपालीमा पनि गर्छौँ है। ल, मैले सुरु गरेँ। द फर्स्टमा वल सर्ज क्लथ सर्ट, त्यसपछि ब्ल्याङ्केट, यस्तै गरी कटन, सेडिङ, बोर्डर, ल मैले यता साइडमा लेखेँ। अब क्यानभस, कोट, सुट, पकेट, म्याट्रेस, मफलर, आफू है मफलर, त्यसपछि चाहिँ सस्पेन्डर्स, त्यसपछि चाहिँ वेल। ल, अहिलेलाई यति गरौँ। ह्यान्ड राइटिङ चाहिँ अलिक नराम्रो हुनसक्छ, म चाहिँ यो टेबलहरूमा नराखिकन यत्तिकै लेखिरहेको छु, काम ताप्दै है। ल, त्यही पनि हामी मिलाएर बुझ्छौँ है। ल, वुल भनेको के हो त भन्दाखेरि ऊन है, बुझ्नुहुन्छ। सर्ज भनेको के, हुन चाहिँ उनको उनकै कपडा हो, तर अलिकति दरो कपडा है, उनीको दरो कपडा है, दरो कपडा। ल, कपडा। त्यसपछि क्लथ भनेको के हो, सिम्पली कपडा, जेको पनि हुनसक्छ, वुलको हुनसक्छ। त्यसपछि अर्को भेलभेट, त्यसपछि लिनन है, अब के को हो, ल क्लथ चाहिँ जेको पनि हुनसक्छ। त्यसपछि अर्को आयो सर्ट, सर्ट भन्दाखेरि सर्टिङ हानौँ न, ए सर्टिङ पनि रहेछ द सर्ट, सर्ट है, सर्ट भनेको के हो, कमिज है, नेपालीमा ठ्याक्कै भन्दाखेरि कमिज। त्यस्तै गरी ब्ल्याङ्केट भनेको कम्बल, हामीले जुन ओढ्छौँ कम्बल है। त्यसपछि कटन भनेको के हो, कपास अथवा रुई भनेर जसलाई भनिन्छ। ल, मैले लेखेँ कपास रुई, कटन भनेको कपास रुई, सर्टिङ भनेको कमिजको कपडा है। ल, सर्ट मात्रै भन्यो भने चाहिँ कमिज बुझिन्छ, अनि सर्टिङ भनेर भन्यो भने चाहिँ कमिजको कपडा है। ल, कमिजको कपडा, ल कपडा। त्यस्तै गरी बोर्डर भनेको के हो, किनारा, हाम्रो चाहिँ किनारा है, अब हरेक कुराको चाहिँ किनारा भन्ने कुरा हुन्छ। ल, त्यसपछि अब यता हेरौँ, क्यानभस है, अब क्यानभस भनेको के हो त भन्दाखेरि खस्रो दरो कपडा भनेर भन्छ है त। ल, मैले लेखेँ क्यानभस भनेको खस्रो दरो कपडा है। ल, कपडा, क्यानभस भनेको, अथवा चाहिँ यसलाई चाहिँ किर्मिच पनि भन्छ है, किर्मिच पनि भन्छ है, यो चाहिँ अब नेपाली ठ्याक्कै भन्दाखेरि अब कतिलाई चाहिँ यो किर्मिच भनेको चाहिँ ठ्याक्कै बुझ्दैन होइन, हो त्यसो भन्दाखेरि चाहिँ मैले खस्रो दरो कपडा भनेको है। ल, त्यस्तै गरी कोट, सिम्पली नेपालीमा नि कोट नै भन्छ। त्यसपछि सुट भनेको के चाहिँ भन्छ भन्दाखेरि नेपालीमा ठ्याक्कै म लेख्छु अनि तपाईँले पढेपछि चाहिँ थाहा भइहाल्छ होइन, कोट पतलुन भनेर भन्छ है नेपालीमा ठ्याक्कै एक्ज्याक्ट भन्दाखेरि चाहिँ अब हामीले त अब सुटलाई सुट नै भन्छौँ नेपालीमा अहिले चाहिँ, तर ठ्याक्कै नेपालीको एक्ज्याक्ट वर्ड चाहिँ के हो, कोट पतलुन हो है। र त्यस्तै गरी पकेट भनेको के हो, खल्ती अथवा गोजी, खल्ती अथवा गोजी है। त्यसपछि म्याट्रेस भनेको के हो, गद्दा अथवा डस्ना है, जुन चाहिँ हामीले चाहिँ ओछ्याउँछौँ है त्यसलाई म्याट्रेस भन्छ, गद्दा अथवा डस्ना नेपालीमा भनेपछि त बुझिहाल्नु भयो तपाईँले। त्यस्तै गरी म्याट्रेस भनेको के हो, म्याट्रेस भयो। त्यसपछि मफलर भनेको के हो, फेटा, हामीले चाहिँ जाडोमा ओढ्छौँ है, फेटा अथवा गलबन्दी है। ल, के हो त्यो, मफलर भयो। त्यसपछि सस्पेन्डर्स भनेको के हो, ल ठ्याक्कै म यहाँ लेख्छु, तपाईँले चाहिँ बुझिहाल्नुहुन्छ है त, उचाल्ने फित्ता है। ल, यो भनेको के हो, कुममाथिबाट कम्मरसम्म
हुनेलाई चाहिँ सस्पेन्डर भनेर भन्छ है त. हामीले चाहिँ कुम माथिदेखि चाहिँ कम्मरसम्म लगाउँछौँ हो, त्यो चाहिँ के हो उचाल्ने फित्ता, त्यसलाई चाहिँ के हो सस्पेन्डर्स भन्छ है त. त्यसपछि वेल भनेको के हो घुम्टो, अब बिउलीहरूले लगाउँछ है घुम्टो घुम्टो ल. अब यति यति तपाईँले जानेपछि बुझेपछि हामी नेक्स्ट अरू अरू कुराहरू हेर्छौँ है त, ड्रेसको बारेमा कपडाको बारेमा कस्तो वर्डहरू युज हुन्छ त भनेर है त. बडिस अब बडिस, त्यसपछि अब ब्राइट कलर ब्राइट कलर, यस्तै गरी अब चिट्स चिन्स है. अब यसपछि चाहिँ गाउन ज्वेल, त्यसपछि ट्रिमिङ ट्रिमिङ, यस्तै गरी बटन ह्याट, अनि यसपछि क्याप. ल यति गरौँ अहिले. अब म साइडमा पनि मैले लेखेँ है ल, ह्याट क्याप भयो, यता पनि लेखौँ न है, अनि एकैचोटि गर्न सजिलो हुन्छ ल. यतापट्टि सिट, त्यस्तै गरी टावल, त्यसपछि थ्रेड, त्यसपछि अब यार्न, अब लङ क्लथ लङ क्लथ, त्यस्तै गरी ट्राउजर्स ट्राउजर्स अथवा प्यान्ट्स, सल, यस्तै गरी पजामाज, बेल्ट. ल यतिको चाहिँ नेपाली हेरौँ है त ल यहाँनिरदेखि. अब मैले माथि यो कलरले युज गरेको थिएँ है त ल. फर्स्टमा बडिस भनेको के हो, चोली अथवा चाहिँ अङ्गिका भन्छ है, चोली. ठ्याक्कै ठ्याक्कै नेपालीमा भन्दाखेरि है यो चाहिँ नेपाली ठेट वर्ड भन्छ नि है ल, त्यस्तै चोली चोली अथवा चाहिँ अङ्गिका आङ आङ होइन, आङ भनेको बडीबाट चाहिँ आएको वर्ड रहेछ अङ्गिका. अब यस्तै गरी ब्राइट कलर भनेको चम्किलो अथवा उज्यालो रङ. अब तपाईँले चाहिँ पसलमा गएर चाहिँ मलाई चाहिँ त्यो के अरे ब्राइट ब्राइट कलरको लुगा देखाउनु न भनेर तपाईँले भन्नुहुन्छ नि होइन, हो भनेको चम्किलो रङ अथवा चाहिँ उज्यालो रङ भनेर हामीले भन्छौँ अझै नेपालीबाट उज्यालो रङको कपडाहरू भन्छौँ है ल. त्यसपछि आयो चिन्स, अब भनेको के हो छिटा छिटा होइन छिट है. त्यसपछि गाउन भनेको के हो फरिया फरिया अथवा जामा नेपालीमा. त्यसपछि ड्रिल भनेको के हो जिन, यस्तै गरी ट्रिमिङ भनेको फेयर फेल फेयर अथवा चाहिँ हामीले चाहिँ चालर. त्यसपछि बटन भनेको के हो सिम्पली टाँक, हाम्रो सर्टको बटन प्यान्टको बटन भनेर भन्छौँ नि ल. अब यसपछि ह्याट भनेको के हो टोपी टोपी, अब हाम्रो के अरे भद्गाउँले टोपी हुन्छ है नेपाली टोपी टोप पनि भन्छ. क्याप भनेको पनि टोपी नै हो है, बुझ्नुभयो होला. अब यसपछि यतापट्टि हेरौँ सिटदेखि, सिट भनेको यो तन्ना हाम्रो चाहिँ डस्ना माथि माथि जुन चाहिँ हामीले हाल्छौँ होइन, जुन चाहिँ कपडा हाल्छौँ त्यसलाई चाहिँ सिट भनेर भनिन्छ, जसलाई चाहिँ तन्दा है यसको प्रनाउन्सिएसन सिट. त्यसपछि आउँछ टावल, टावल भनेको के हो रुमाल अथवा तौलिया पनि भन्छौँ, रुमाल है. त्यसपछि तौलिया, यस्तै गरी थ्रेड भनेको के हो धागो धागो, अब यान भनेको पनि के हो धागो नै हो है, यान धागो धागो. लङ क्लथ भनेको के हो नाइन किलाट भन्छ नेपालीमा ठ्याक्कै नाइन किलाट. त्यसपछि ट्राउजर्स प्यान्ट्स भनेको के हो नेपालीमा सिम्पली सुरुवाल सुरुवाल. ल मैले यहाँनिर फेरि एकचोटि भन्न चाहेँ, ट्राउजर्स र प्यान्ट्स चाहिँ कहिले पनि
सिङ्गुलरमा हुँदैन है, जहिले पनि प्लुलरमै हुन्छ। अब ट्राउजर्सको चाहिँ ट्राउजर हुँदैन, प्यान्ट्सको चाहिँ प्यान्ट मात्रै हुँदैन, यो चाहिँ जहिले पनि प्लुलरमै हुन्छ। हामीले चाहिँ यो सिङ्गुलर प्लुलरको एउटा भिडियोमा पनि डिस्कस गरेको छौँ है। ल त्यसपछि त्यसपछि आयो सल। सल भनेको के हो, के हो पछ्यौरा, पछ्यौरा है। त्यसपछिबाट दोसल्ला पनि भन्छ, दोसल्ला अथवा तलपट्टि आउँ के हो यो पजामा भनेको के हो पाइ। अब नेपालीबाट अब इङ्ग्लिसमा चाहिँ पजामा, अब के छ भन्छ पजामाज भन्छ, त्यसपछि चाहिँ नेपालीमा चाहिँ पाइजामा भन्छ, पाइजामा है। त्यसपछि बेल्ट भनेको के हो, पेटी अथवा पटुका, पेटी अथवा पटुका, पटुका है। ल अब अरू अरू पनि हेरौँ है त। ल अब अरू हेरौँ, ग्लब्स तपाईँले थाहा भइसक्यो, त्यसपछि लेस, त्यसपछि टेप, त्यसपछि टर्बान, स्कार्फ, त्यसपछि ओभरकोट, ओभरकोट स्लिभ, त्यसपछि अन्डरवेयर, अन्डरवेयर, त्यसपछि भनेको लाइनिङ, मैले यतापट्टि लेखेँ लाइनिङ, त्यसपछि भनेको ज्याकेट, वेलभेट, त्यसपछि भनेको लिनन, यस्तै गरी सक्स, सिल्क, स्कर्ट, क्लोथ्स, मैले सबै लेखेँ। अनि त्यसपछि चाहिँ लास्टमा अब यही लास्ट गरौँ है त, क्लोथ्स, युनिफर्म, युनिफर्म, त्यसपछि वेस्ट कोट, यस्तै गरी स्विटिङ, क्विल्ट, त्यसपछि लाइट कलर, ल लाइट कलर, ल यति गरौँ है त, धेरै पनि नगरौँ, ल यति नै धेरै भइसक्यो जस्तो छ, तर छैन यति त गर्नै पर्छ है त। ल अब ग्लोभ्स देखि जाउँ। ग्लोभ्स भने के हो, ठ्याक्कै तपाईँहरूलाई थाहा छ, पन्जा, सिम्पली पन्जा। त्यसपछि लेस भनेको के हो, तुनो, तुना भन्छ है, तुनो अथवा चाहिँ फिता पनि भन्छ। ल त्यसपछि टेप भनेको के हो, टेप भनेको नि फिता है, तुनो अथवा चाहिँ हामीले चाहिँ इजार पनि भन्छ है। त्यसपछि टुर्बान भनेको के हो, फेटा, हामीले चाहिँ फेटा, हामीले चाहिँ उतापट्टि चाहिँ मफलरको कुरा गरेको थियौँ है, यो पनि सेम लाइक मफलर है। ल त्यस्तै गरी स्कार्फ भनेको के हो, मजेत्रो, ठ्याक्कै नेपालीमा भन्दाखेरि मजेत्रो। ल त्यसपछि अब ओभरकोट भनेको के हो, बाहिरी कोट, अब ठ्याक्कै बाहिरी कोट, बाहिरी कोट। ल त्यसपछि स्लिभ भनेको के हो, बाहुला, बाहुलो, बाहुलो, अब यहाँ सिङ्गुलर पाएको भएर चाहिँ बाहुलो लेखेको है, अब स्लिभ्स भनेको भए बाहुला हुन्थ्यो नि त है। ल त्यसपछि अन्डरवेयर भनेको कट्टु, अब हाम्रो इनरवेयरको कुरा भयो। त्यसपछि अब माथि जाउँ, लाइनिङ भनेको भित्री है, भित्री अथवा चाहिँ कल्ली पनि भन्छ। ल त्यसपछि ज्याकेट भनेको के हो, भोटो अथवा नेपालीमा सिम्पली ज्याकेट नै पनि पनि हामीले भनिन्छ। यसपछि भेलभेट भनेको के हो, मखमल, मखमलको कपडा, मखमलको चोली भनेर भन्छ नि है, त्यसलाई भेलभेट भन्छ। त्यसपछि लिनन भनेको के हो, सुती, सुतीको कपडा है, अथवा चाहिँ मल, मलमल पनि भन्छ है, मलमलको कपडा भन्छ, त्यो चाहिँ के हो, लिनन हो। त्यसपछि सक्स भनेको के हो, मोजा, सिम्पली मोजा। ल त्यसपछि सिल्क भनेको के हो, रेशम होइन, अब के अरे रेशमको धागो भन्छ है, ल रेशम हो, सिल्क भनेको सिम्पली। अब सर्ट भनेको के हो,
ए सर्ट होइन स्कर्ट चाहिँ है माई ब्याड सरी स्कर्ट स्कर्ट भनेको के हो लेहेङ्गा अथवा चाहिँ फेयर भनेर पनि नेपालीबाट भनिन्छ त्यसपछि क्लोथ्स भनेको के हो सिम्पली लुगाफाटो त्यसपछि वेस्ट कोट भनेको इस्टकोट है अब हामीले चाहिँ एउटा भिडियोमा ड्रेस भन्ने भिडियोमा चाहिँ यहाँनिर नलेखौँ यतापट्टि लेखौँ है त ल ड्रेस भन्ने एउटा भिडियोमा चाहिँ हामीले टु पिस सुट र थ्री पिस सुटको बारेमा कुरा गरेको थियौँ अब टु पिस सुट भनेको के हो अब कोट र प्यान्ट मात्रै भएको थ्री पिस सुट भनेको चाहिँ कोट अनि वेस्ट कोट अनि प्यान्ट भएकोलाई थ्री पिस सुट भनेर भनिन्छ भन्ने हामीले कुरा गरेको थियौँ तपाईँले चाहिँ ड्रेसवाला भिडियो पनि हेर्न सक्नुहुन्छ है ल त्यसपछि अब जम ता अब युनिफर्म है अब युनिफर्म भनेको के हो अब सिम्पली अब वर्दी होइन सिम्पली वर्दी ल त्यसपछि सुटिङ भनेको के हो सुटको कपडा है अब सर्टिङ भनेको सर्टको कपडा हामीले माथि हेऱ्यौँ त्यस्तै गरी सुटिङ भनेको के हो सुटको कपडालाई चाहिँ सुटिङ भन्छ ल त्यसपछि क्विल्ट भनेको के हो सिरक अथवा चाहिँ दोलाई है हामीले ओढ्ने दोलाई अथवा सिरक है कपडाकोलाई क्विल्ट भनेर भनिन्छ त्यस्तै गरी लाइट कलर भनेको हलुङ्गो कलर है जुन चाहिँ लाइट देखिन्छ जस्तै सेतो कलर त्यो चाहिँ लाइट कलर हो है एकचोटि सर र रिक्याप गरौँ हामीले के गरेछौँ एकदमै चाँडो हामी सर र हेर्छौँ है ल म चाहिँ इङ्ग्लिसबाट भन्छु तपाईँ चाहिँ नेपालीबाट ठ्याक्कै त्यसको चाहिँ शब्द चाहिँ आफ्नो चाहिँ दिमागमा राख्नु है म चाहिँ एकदम बिस्तारै भन्ने कोसिस गर्छु ल वुल क्यानभस सर्ज कोट क्लथ सुट सर्ट पकेट ब्ल्याङ्केट म्याट्रेस कटन मफलर सर्टिङ सस्पेन्डर्स बोर्डर त्यसपछि वेल बडिस सिट ब्याक कलर टावल चेन्स थ्रेड गाउन यान ज्वेल लङ क्लथ स्विमिङ ट्राउजर्स प्यान्ट्स बटन सल ह्याट पजामाज क्याप बेल्ट ग्लोभ्स लाइनिङ लेस ज्याकेट टेप वेलभेट टुरबेन लिनन स्कार्फ सक्स ओभरकोट सिल्क स्लीव स्कर्ट अन्डरवेयर क्लोथ्स युनिफर्म वेस्टकोट सुटिङ क्विल्ट लाइक कलर ल तपाईँले चाहिँ नेपाली पनि बुझ्नुभयो होला भन्ने आशा छ है त ल यस्तै गरी अब फेरि मलाई गर्न मन लाग्यो है ल अब चाहिँ म ठ्याक्क नेपालीमा भन्छु तपाईँ चाहिँ त्यसको इङ्ग्लिस वर्ड चाहिँ ठ्याक्क पढ्नुहोस् ठ्याक्क सम्झिनुहोस् है त ल उन खस्रो दह्रो कपडा अथवा चाहिँ किर्मिच उनको दह्रो कपडा कोट पतलुन कमिज खल्ती अथवा गोजी कम्बल गद्दी अथवा डस्ना कपास रुई फेटा गलबन्दी कमिजको कपडा उचाल्ने फित्ता किनारा घुम्टो चोली अथवा अङ्गिका तन्ना उज्यालो रङ रुमाल तौलिया छिट धागो फरिया अथवा जामा धागो जिन नैन किलाट फेर चल्लर सुरुवाल टाँक
पछ्यौरा, दोसल्ला, टोपी, टोप, पाइजामा, टोपी, पेटी, पटुका, पंजा, पित्री अथवा कल्ली, तुनो अथवा फिता, वोटो, जैकेट, फिता, मखमल, फेटा, सूती अथवा मलमल, मजेत्रो, मोजा, बाहरी कोट, रेशम, बाहुलो, लेहंगा अथवा फेर, कट्टू, लुगा फाटो, बर्दी, इस्टकोट, सुटको कपडा, सिरक अथवा दोलाई, यसपछि हलुङ्गो रङ। ल ल, यसरी चाहिँ हामीले गऱ्यौँ है त। ल, हामीले चाहिँ एउटा कन्भर्सेसनको एउटा भिडियो पनि बनाएको छौँ ड्रेसको है। मैले चाहिँ त्यसमा चाहिँ अब ड्रेसको चाहिँ टर्म होइन, अब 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 कन्भर्सेसन चाहिँ कसरी चाहिँ हुन्छ त भनेर लेखेर त्यसलाई चाहिँ इभन नेपालीमा पनि लेखेर चाहिँ एकदमै डिटेल रूपले चाहिँ त्यहाँनिर कुराहरू गरेको छु। तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ है त। ल, यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आशा छ राम्रो लाग्यो होला। आफ्नो साथीमा सेयर गरिदिनु होला। यदि केही कमजोरी भए हाम्रो फोन नम्बर तल डिस्क्रिप्सनमा छ। केही झिझो नराखिकन फिल फ्री टु कन्ट्याक्ट अस। हामीलाई सजेसन दिनुहोस्, हामीलाई सुधार्ने मौका दिनुहोस्। तपाईँले सजेसन दिनुभयो भने मात्रै हामी अघि बढ्न सक्छौँ, हामीले अझै राम्रो गर्न सक्छौँ। त्यति भन्दै बिदा हुन चाहन्छु। अन्टिल नेक्स्ट टाइम, किप लर्निङ, गुड बाई।